विभिन्न वाहना तथा बाध्यतामा गाउँ घर तथा देश छाड्ने प्रचलन नेपाली समाजमा पुरानै हो तर त्यही पिता पुर्खाको जन्मभूमि पछिल्लो पुस्तालाई कति महत्व हुन्छ भन्ने बुझ्न यही एक उदाहरण काफी छ एक एकासी वर्षीय वृद्ध आफ्नो पाको उमेरको प्रवाह नै नगरी कहिल्यै नदेखेको पिता पुर्खाको जन्मभूमि खोज्दै म्यानमारबाट धनकुटाको चुङमाङसम्म आइपुग्नु भयो एक रिपोर्ट उहाँ एक्कासी वर्षीय गङ्गा प्रसाद पोखरेल म्यानमारमै जन्मिएर उतै जिन्दगी बिताउनुभएका उहाँलाई जीवनको उतारार्धमा भने पिता पुर्खाको जन्मभूमिले तान्यो त्यसैले त ता उहाँ यो पाको उमेरको समेत प्रवाह नगरी पिता पुर्खाको जन्मभूमि हेर्न नेपाल आउनुभयो उहाँका पिता चन्द्रकान्त पोखरेलको हालको धनकुटाको पाखरीवास नगरपालिका वाडा नम्बर दस चुङमाङमा जन्म भएको थियो त्यही चुङमाङ हेर्न उहाँ एकासी वर्षको उमेरमा म्यानमारबाट नेपाल आउनुभयो पिता पुर्खाको जन्मभूमिको दर्शन गर्नुभयो बच्चैदेखि बुबाको मुखबाट यो ठाउँको बारेमा सुने पनि बल्ल पुग्ने अवसर प्राप्त गरेको उहाँ बताउनुहुन्छ

वर्षको उमेरमै लाग्नु भएको थियो म्यानमार पुगेर उतै घरजम गर्नुभयो उतै परिवार हुर्काउनुभयो चन्द्रकान्त पोखरेलले जीवनको उत्तरार्धमा नेपाललाई धेरै सम्झिए पनि नेपाल, नेपाल आउन भने पाउनु भएन बुबाले चर्चा गरेकै कारण पनि नेपाल आउने इच्छा पलाएको तर उमेर उमेरभरि विभिन्न कारणले आउन नपाए पनि उत्तरार्धमा भने आइपुगेको उहाँ बताउनुहुन्छ उहाँसँग अहिले उहाँको छोरी समेत आउनुभएको छ पिता पुर्खाको जन्म गाउँ एक तीर्थ जस्तै भएको उहाँको भनाइ छ पिता पुर्खा जन्मिएको र आफू जन्मिएको देशको आफ्नै महत्व रहेकाले दुबईको तुलना नहुने उहाँहरूको भनाइ छ ठाउँ चाहिँ बहुत राम्रो लाग्यो यो नेचरल बहुत धेरै यो नेपालमा सबै पोखराहरू पनि घुमे सबै राम्रो जग्गा जग्गाको आफ्नो आफ्नो राम्रो है अझ अनौठो संयोग त त्यहाँ पिता पुर्खाको गाउँको दर्शन मात्र भएन एक सय सात वर्षपछि छुटेका परिवार अर्थात् मोहनलाल पोखरेलका परिवारसँग समेत भेट भयो म्यानमारमा हुने गङ्गा प्रसादलाई नेपालमा आफ्ना दाजुभाइ छन् भन्ने लागे पनि नेपालमा हुने उहाँहरूको आफन्तलाई यतिको समयसम्म उहाँहरू हुनुहुन्छ र भेट होला भन्नेसम्म पनि लागेको थिएन तर दैव संजोग एक सय सात वर्ष पछि उहाँहरूबीच भेट भएको छ